आजको हाम्रो टपिक रहेको छ जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज तयार गर्न सिक्नको लागि हामीले केही आवश्यक नियमहरू सिक्नुपर्ने हुन्छ। मेन रुल्सलाई मैले दुई भागमा छुट्याएको छु। पहिलो पार्टमा चाहिँ ट्रेडिसनल रुल भनेर हामीले पहिलेदेखि सिकिआएको नियम छ, जुन बेसिक रुल्सहरू छ, यसलाई मैले यहाँनिर राखेको छु। रियल एकाउन्ट, पर्सनल एकाउन्ट र नोमिनल एकाउन्ट हुन्छ हामीसँग। रियल एकाउन्टले के गर्छ, डेबिट र क्रेडिट छुटाउनको लागि रियल एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि वाट कम्स इन डेबिट र वाट गोज आउट क्रेडिट, होइन भनेको जे आउँछ त्यो डेबिट हुन्छ र जे जान्छ त्यो क्रेडिट हुन्छ। यसलाई यसरी हेरौँ, यो चाहिँ केमा एप्लिकेबल छ भन्दाखेरि चाहिँ सबै एसेट्स, सबै सम्पत्तिहरूमा, क्यास, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर्स, मेसिनरी, जुन चाहिँ यदि फर्निचर हामीले रिसिभ गऱ्यौँ भने फर्निचर डेबिट हुन्छ, अरूतिर गयो भने चाहिँ त्यो के हुन्छ, क्रेडिट हुन्छ। फर्निचरलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। यदि फर्निचर हामीमा आयो भने चाहिँ के हुन्छ, डेबिट हुन्छ। कसरी आउँछ भन्दा चाहिँ यदि हामीले खरिद गऱ्यौँ, पर्चेस गऱ्यौँ भने चाहिँ फर्निचरलाई डेबिट गर्नु पऱ्यो। यदि हामीले फर्निचर सेल्स गऱ्यौँ भने फर्निचरलाई क्रेडिट गर्नु पऱ्यो। त्यस्तै पर्सनल एकाउन्ट छ, द रिसिभर क्रेडिट द गिभर। अब पर्सनल एकाउन्टले के भन्छ भन्दा चाहिँ रिसिभर पर्सन्स, आर्टिफिसियल पर्सन्ससँग रिलेटेड छ यो एकाउन्ट। जस्तै राम अथवा एबिसी जोसुकै होस् है, एबिसी कम्पनी, स्टोर, बिजनेसहरू पनि जसले रिसिभ गर्छ त्यसमा चाहिँ के हुन्छ, रिसिभ गर्ने डेबिट र जसले दिन्छ त्यो गिभर के भयो, क्रेडिट भयो। क्यास रिसिभ्ड फ्रम राम भनेर आयो 1000। यस्तो केसमा के हुन्छ भन्दाखेरि राम भन्ने मान्छे आयो, रामले के गर्यो, दियो भने चाहिँ गिभर भयो, क्रेडिट द गिभर। डेबिटमा के भयो, क्यास आयो भनेपछि, क्यास आयो भनेपछि अघि हामीले रियल एकाउन्टमा के भनेको थियो, क्यास सम्पत्तिसँग रिलेटेड छ भनेको थियो। वाट कम्स इन डेबिट भनेपछि क्यास एकाउन्ट चाहिँ डेबिट भयो भने अब राम भनेको चाहिँ रियल एकाउन्टसँग रिलेटेड भएन, ऊ चाहिँ पर्सनल एकाउन्टसँग रिलेटेड भएकोले गर्दा रामले के गर्यो, दियो। राम दिने मान्छे भएकोले राम चाहिँ के भयो, रामको एकाउन्ट चाहिँ क्रेडिट भयो। सो यसरी हामी छुट्याउन सक्छौँ है, यो दुइटैसँग रिलेटेड भयो। त्यस्तै अर्को थर्ड नम्बरमा छ नोमिनल एकाउन्ट। नोमिनल भन्ने एकाउन्टलाई हामी नेपालीमा नाम मात्रको खाता भन्छौँ है। यसमा चाहिँ के हुन्छ, डेबिट भनेको अल एक्सपेन्सेस एन्ड लसेस है, खर्च र नोक्सानहरू डेबिट हुन्छ भने अल इन्कम एन्ड गेन, इन्कम हाम्रो आम्दानी र अरू फाइदाहरू सबै क्रेडिटमा हुन्छ। यो चाहिँ यसको लागि चाहिँ एप्लिकेबल टु अल एक्सपेन्सेस इन्कम है, स्यालेरी, कमिसन, पर्चेज, सेल्स है। यसको स्यालेरी खर्च भयो, हामीले स्यालेरी दियौँ हाम्रो बिजनेसबाट भने त्यो केसमा स्यालेरी एक्सपेन्सेस भयो, डेबिट गर्नु पऱ्यो। कमिसन दियौँ भने कमिसन डेबिट गर्नु पऱ्यो। यदि कमिसन रिसिभ गऱ्यौँ भने अथवा स्यालेरी कमिसन रिसिभ गऱ्यौँ भने त्यसलाई हामीले क्रेडिटमा राख्नु पऱ्यो है। पर्चेस गर्दाखेरि खर्च भयो, डेबिट, सेल्स गर्दाखेरि के भयो, क्रेडिट भयो। यो भयो हाम्रो बेसिक रुल्स। मोडर्न रुलबाट चाहिँ डेबिट क्रेडिट छुटाउन अझै सजिलो हुनसक्छ। मोडर्न रुलले के भन्छ भन्दा एसेट्स, एक्सपेन्सेस, लसेस, ठिक छ। जेनरली जो चाहिँ आफैमा डेबिट हुन्छ, हामीले ट्रायल ब्यालेन्स बनाउँदा चाहिँ आफैमा जो डेबिटमा पर्छ एसेट्स, एक्सपेन्सेस, लसेस, ड्रइङ्स, डिभिडेन्ड्स है। अब ड्रइङ्स र डिभिडेन्ड्स भनेको के हो भन्ने कुरामा चाहिँ बिजनेसको टाइप अनुसार चाहिँ, जस्तो प्रोप्राइटरसिप र पार्टनरसिपमा चाहिँ के हुन्छ, प्रोप्राइटर अथवा पार्टनरले जुन आफ्नो इन्भेस्टमेन्ट क्यापिटल इन्भेस्ट गरेको हुन्छ त्योबाट उसले जुन रकम लिन्छ त्यसलाई चाहिँ ड्रइङ भनिन्छ। तर कम्पनीमा चाहिँ जसको पछाडि चाहिँ एलटिडी लागेको हुन्छ उसले चाहिँ के गर्छ, आफ्नो सेयर होल्डर हुन्छ उसको है, धेरै सङ्ख्यामा सेयर होल्डर हुन्छ। पार्टनरसिपमा प्रोप्राइटरसिपमा के गर्छ, ड्रइङ गर्छ। तर कम्पनीमा के हुन्छ, धेरै सेयर होल्डर हुन्छ, उनीहरूलाई नाफाबाट जुन रकम दिइन्छ त्यसलाई चाहिँ डिभिडेन्ड भन्छ है। र यो भनेको चाहिँ
बिजनेसको चाहिँ नाफाबाट जाने पैसा है, यसलाई यो डेबिटमा जान्छ। त्यस्तै क्रेडिटमा ल्याबिलिटिज, इन्कम, रेभिन्यू, क्यापिटल र गेन्स है, यति कुराहरूलाई चाहिँ क्रेडिटमा राखिएको छ। अब जुन आइटम चाहिँ नेचुरली डेबिटमा हुन्छ त्यो आइटम बढ्दाखेरि इन्क्रिज भयो भने त्यसलाई डेबिट गर्नुपर्छ है। त्यस्तै जुन आइटम चाहिँ आफैमा क्रेडिट हुन्छ त्यो बढ्यो भने चाहिँ के हुन्छ, त्यसलाई क्रेडिटमै राख्नु पर्यो। र त्यसको ठ्याक्कै उल्टो एसेट्स, इक्जाम्पलको लागि हेरौँ, इक्जाम्पलमा हेरौँ के भएको थियो भन्दा क्यास रिसिभ फ्रम, रामा चाहिँ क्यास भनेको के हो त, एसेट्स सम्पत्ति। सम्पत्ति अब रिसिभ गर्नु भनेको के हो, सम्पत्ति बढ्नु हो भने चाहिँ सम्पत्ति बढ्दाखेरि क्यासलाई हामीले डेबिट गर्यौँ। अब यसलाई हामीले अघिको रुल्सबाट के गर्यौँ, डेबिट वाट कम्स इन र भनेर रियल एकाउन्ट भनेर यसलाई हामीले डेबिट गरेको थियौँ भने यो रुलबाट पनि हामी के गर्न सक्छौँ, यो रुलबाट एसेट्स आफैमा इन्क्रिज हुँदाखेरि के हुन्छ, डेबिट हुन्छ है। अब यो इक्जाम्पल हेरौँ, फर्निचर पर्चेस्ड अन क्यास ₹2000। अब के भयो भन्दा फर्निचर भनेको सम्पत्ति, यो आफैमा के हो, डेबिट। क्यास भनेको पनि सम्पत्ति, यो आफैमा पनि के हो, डेबिट हो ट्रायल ब्यालेन्स बनाउँदा। तर जर्नल इन्ट्रिजमा के हेर्ने भन्दा फर्निचर खरिद गर्दा क्यास गयो भनेपछि फर्निचर आयो, क्यास गयो। अब यसलाई हामीले कसरी पनि हेर्न सक्छौँ, अब डेबिट के हो भन्ने कुराको लागि डेबिट भनेको एउटा वाट कम्स इन रियल एकाउन्टसँग रिलेटेड छ, किनभने दुईटै सम्पत्ति हो। वाट कम्स इन है एउटा, और डेबिटमा चाहिँ एसेट्स इन्क्रिज हो नि त है, एसेट्स इन्क्रिज भयो भने के हुन्छ, डेबिट हुन्छ। किन डेबिट हुन्छ भने मैले यहाँनिर देखाएको थिएँ, एसेट्स भनेको चाहिँ के हो, आफैमा डेबिट हो। यति आइटम चाहिँ के, यति आइटमलाई याद गर्नु पर्यो हामीले है, जुन चाहिँ बढ्यो भने के हुन्छ, डेबिट हुन्छ, घट्यो भने क्रेडिट हुन्छ। यति आइटम कसरी याद हुन्छ भन्दा यी सबै के हुन्, आफैमा डेबिट आइटम हुन् भनेको यिनीहरूको नेचरै डेबिट हो। ट्रायल ब्यालेन्स बनाउँदा डेबिटमा राख्नुपर्छ। त्यस्तै यो आइटम के हो, जुन क्रेडिटमा हुन्छ, ती आइटमहरू चाहिँ बढ्यो भने पनि क्रेडिट, घट्यो भने डेबिट, यसरी गर्नुभयो है। अब यहाँनिर के भयो, एसेट्स इन्क्रिज भयो। दुइटै कुराले फर्निचरलाई के गरिदियो, डेबिट गरिदियो। फर्निचर एकाउन्ट डेबिट भयो। अनि यहाँ के भयो, क्यास हामीले अरूलाई दियो भनेको क्रेडिटमा के भयो त भन्दा क्रेडिट के भयो, वाट गोज आउट और एसेट्स के भयो, डिक्रिज्ड। सो एकाउन्ट चाहिँ क्रेडिट भयो यो 2000। अब जर्नल इन्ट्रिजको इक्जाम्पल्सहरू हेरौँ। इक्जाम्पल हेर्नुभन्दा पहिला म यसको फर्मेट देखाउन चाहन्छु। यसको फर्मेट भनेको चाहिँ डेट, पार्टिकुलर्स, एलएफ, डिआर एमाउन्ट, सिआर एमाउन्ट। डेटमा हामी जुन डेटको ट्रान्जेक्सन हो त्यो डेट लेख्छौँ। पार्टिकुलर्समा डेबिट के हो, क्रेडिट के हो र ट्रान्जेक्सन के हो भनेर न्यारेसन लेख्छौँ। एलएफले के काम गर्छ भन्दा जर्नल इन्ट्रिजबाट कुन लेजरमा जाने हो, पछि हामीले लेजर प्रिपेयर गर्नलाई त्यो लेजरमा जानको लागि यसमा हामीले त्यो लेजरको नम्बर लेख्नुपर्ने हुन्छ, डेबिटको एमाउन्ट र क्रेडिटको एमाउन्ट। जहिले पनि जर्नल इन्ट्रिज भनेको डबल इन्ट्री बुक किपिङ सिस्टममा बनाइने भएकोले के हुन्छ, डेबिट इक्वल टु क्रेडिट हुनुपर्छ। फर्स्ट क्वेसन छ, स्टार्टेड बिजनेस विथ क्यास ₹50,000 भने चाहिँ हामीले के गर्यौँ भने एउटा बिजनेस स्टार्ट गऱ्यौँ जसमा हामीले 50,000 इन्भेस्ट गऱ्यौँ भनेपछि हामीले के बुझ्नु पर्यो भने बिजनेसमा पैसा आयो है, हामीले एकाउन्ट मेन्टेन गरेको भनेको बिजनेसको लागि हो। त्यसो हुँदा बिजनेसमा पैसा आउनु भनेको चाहिँ अब डेबिट वाट कम्स इनमा
भनेर अघि हामीले पढेको थियौँ। सो डेबिट वाट कम्स इन भनेको क्यास आयो भने डेबिट हैन त, यसरी। किनभने यो रियल एकाउन्ट हो, रियल एकाउन्टमा के हुन्छ, एसेट्स र सम्पत्तिको भ्यालु बढ्यो भने मैले अर्को पनि देखाएको थिएँ है, एसेट्स है, एसेट्सको भ्यालु इन्क्रिज भयो भने डेबिट गर्नुपर्छ भनेर पनि मैले भनेको थिएँ है। सो डेबिट भयो क्यास एकाउन्टमा, के भयो त 50,000 को क्यापिटल क्रिएट भयो है, भनेपछि 50,000 रुपियाँ क्यापिटल आयो भनेपछि यो क्यापिटल भनेको चाहिँ के हो त, इन्क्रिज भयो भने के हुन्छ, क्रेडिट हुन्छ भनेर मैले भनेको थिएँ। सो यसमा के भयो, क्यास एकाउन्ट डेबिट हैन त, किनभने हाम्रो के भयो, बिजनेस स्टार्ट गर्दाखेरि क्यास आयो, बिजनेसमा क्यास आएर क्यापिटल पनि बढ्यो भनेपछि क्यापिटल बढ्यो भने क्यापिटल के हुन्छ, क्रेडिट हुन्छ। क्यास भनेको एसेट्स हो, एसेट्सको भ्यालु बढ्यो भने एसेट्स डेबिट हैन त। नरेसनमा हामीले यसरी लेख्नु पऱ्यो, बिइङ बिजनेस स्टार्टेड विथ क्यास है, डेबिटको एमाउन्ट डेबिटमा, क्रेडिटको एमाउन्ट क्रेडिटमा। क्रेडिट लेख्दाखेरि 2 भनेर लेखिन्छ है। अब सेकेन्ड क्वेसनहरू, पर्चेस्ड गुड्स अन क्यास रुपिज 10,000 है, 10,000मा हामीले के गरेछौँ, क्यासमा सामानहरू खरिद गरेछौँ, पर्चेस गरेछौँ भने पर्चेस भनेको के हो, एक्सपेन्सेस है, पर्चेस भनेको चाहिँ एक्सपेन्सेस हो, एक्सपेन्सेस हो। एक्सपेन्सेस भनेपछि के हुन्छ, एक्सपेन्सेस अलवेज डेबिट है, एक्सपेन्सेस खर्च इन्क्रिज भयो है, खर्च बढ्यो भने डेबिट गर्नुपर्छ भनेको थिएँ मैले। सो इन्क्रिज भयो डेबिट, सो पर्चेज एकाउन्ट डेबिट है, पर्चेज एकाउन्ट डेबिट 10,000 हामीले 10,000 को पर्चेस गरेको छ। त्यस्तै पर्चेस गर्दाखेरि हाम्रो क्यास गयो, सो क्यास रियल एकाउन्टबाट क्यासको भ्यालु बढ्दाखेरि डेबिट भयो भने घटेको बेलामा के हुन्छ, टु क्यास एकाउन्ट क्रेडिट हुन्छ। 10,000 चाहिँ के भयो, हाम्रो क्यास गयो छ है। सो थर्ड नम्बरमा हेरौँ, थर्ड नम्बरमा छ पर्चेज गुड्स अन क्रेडिट 5,000 है। 5,000मा हामीले सामान पर्चेस गऱ्यौँ, तर केमा, क्रेडिटमा। भनेपछि यहाँ पनि पर्चेस भनेको के हो, एक्सपेन्सेस। सो एक्सपेन्सेस भनेपछि के हो, एक्सपेन्सेस, एक्सपेन्सेस भनेपछि डेबिट भइहाल्यो, पर्चेस एकाउन्ट डेबिट। अब क्रेडिटमा के हुन्छ, अघि क्यासमा पर्चेस गर्दाखेरि त क्यास गएको थियो, क्रेडिटमा क्रेडिट वाट गोज आउटमा क्यास हुन्थ्यो। अर्को तरिकाले हेर्दाखेरि चाहिँ के हुन्थ्यो, एसेट्सको भ्यालु के भएको थियो, घटेको थियो। 10,000 एसेट्स हो, क्यास घटेको हुँदा त्यो क्रेडिट भएको थियो। अहिले चाहिँ के भएको छ, पर्चेस भयो, एक्सपेन्सेस भयो, तर क्रेडिटमा केही छ, केही गएको छैन हाम्रो, हामीले दिनुपर्ने भनेर ल्याबिलिटी क्रिएट भएको छ है। यसमा चाहिँ के आयो, ल्याबिलिटी, बाँकीमा हामीले लियौँ भने के हुन्छ, ल्याबिलिटी क्रिएट हुन्छ। सो ल्याबिलिटी भनेको के हो, आफैमा ल्याबिलिटी भनेको क्रेडिट हो है, यो क्रेडिटको ग्रुपमा छ है त। सो क्रेडिटको ग्रुपमा भएको आइटमको भ्यालु के भयो, बढ्यो, ल्याबिलिटी बढ्यो, हामीले तिर्नुपर्ने हिसाब बढ्यो भने चाहिँ यो क्रेडिट है। सो अब यसको इन्ट्री के हुने भयो, पर्चेज एकाउन्ट डेबिट नै हुने भयो, एक्सपेन्सेस नै हो। क्रेडिटमा चाहिँ के हुने भयो, क्रेडिटर्स एकाउन्ट है, क्रेडिटर्स भनेको हामीले तिर्नुपर्ने हिसाब, बाँकीमा पर्चेस गरेको 5,000। सो यसो भयो। अब अर्को क्वेसन के छ, सोल्ड गुड्स अन क्यास रुपिज 15,000 है, हामीले के गर्यौँ, क्यासमा सामानहरू बिक्री गर्यो। सो सेल्स भनेको के हो, सोल्ड भनेपछि सेल्स भनेको चाहिँ के हो, इन्कम है, इन्कम हो हाम्रो लागि, बिजनेसको लागि हामीले बेचेपछि हाम्रो इन्कम हुन्छ। सो इन्कम भयो भने, इन्कम भनेको के हो, अल इन्कम एन्ड गेन क्रेडिट भनेर नोमिनल एकाउन्टमा हेरेको थियौँ। त्यस्तै इन्कम भनेको क्रेडिट आइटम, यसको भ्यालु के भयो, बढ्यो भनेपछि यो क्रेडिट हुन्छ है। यसरी पनि बुझ्न सक्यो। भनेपछि सेल्स त क्रेडिट भयो। अब डेबिट के हुन्छ भन्दा, हामीले बेचेपछि के आयो, क्यास आयो भनेपछि डेबिट वाट कम्स इन है, डेबिट वाट कम्स इन क्यास एकाउन्ट टु सेल्स एकाउन्ट है, यसरी भयो।
अर्को छ पेड स्यालेरी ₹20,000 है। हामीले स्यालेरी पेमेन्ट गऱ्यौँ। स्यालेरी पेमेन्ट गऱ्यौँ भने चाहिँ स्यालेरी भनेको के हो? एक्सपेन्सेस हो, खर्च है। खर्च गऱ्यौँ भने एक्सपेन्सेस भनेको डेबिट, स्यालेरी डेबिट हुन्छ। हामीले स्यालेरी पेमेन्ट गर्दाखेरि के गयो हाम्रो भन्दाखेरि क्यास गयो है। क्यास चाहिँ के हुन्छ? स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट है। अर्को क्वेसन छ कमिसन रिसिप्ट है। कमिसन रिसिप्ट भनेको 1000 छ है। कमिसन रिसिभ गऱ्यौँ भने कमिसन भनेको हाम्रो लागि इन्कम है। इन्कम भनेको हाम्रो के थियो? अघि हामीले यहाँनिर कहाँ गरेको छ भने सेल्स गुड्स, सोल्ड गुड्स अन क्यास भन्दाखेरि हामीले के भएको छ? सेल्स भनेको इन्कम, इन्कम भनेको क्रेडिट होइन त। त्यस्तै कमिसन पनि इन्कम, कमिसन पनि के हुन्छ? क्रेडिटमा हुन्छ है। अब यसको इन्ट्री के हुन्छ? हामीले कमिसन रिसिभ गऱ्यौँ भने कमिसन क्यासमा रिसिभ केहीमा भनेको छैन भने थियो हामीले क्यास मान्नु पऱ्यो है। र यसको इन्ट्री के हुन्छ? क्यास एकाउन्ट डेबिट, किनभने क्यास आयो, डेबिट वाट कम्स इन क्रेडिटमा चाहिँ यहाँनिर के छ? इन्कम भएको छ। सो कमिसन एकाउन्ट चाहिँ के भयो? क्रेडिट भयो है। कमिसन भनेको इन्कम हो, इन्कम आफैमा क्रेडिट ट्रान्जेक्सन भयो। सो त्यो क्रेडिट बढ्दाखेरि के हुन्छ? इन्कम बढ्दा क्रेडिट हुन्छ। अब अर्को छ क्यास विथड्रन फर पर्सनल युज है। पर्सनल युजको लागि हामीले हाम्रो प्रोप्राइटरले बिजनेसबाट क्यास विथड्र गरेको रहेछ। अब पर्सनल युजको लागि विथड्र गरेको छ भने सुरुमा उसले बिजनेसमा इन्भेस्ट गर्दाखेरि क्यापिटल बढेको थियो, त्यसलाई हामीले के गरेको थियौँ? क्रेडिट गरेको थियौँ भने अब के भयो? उसले क्यास विथड्र गर्यो, आफ्नो पर्सनल युजको लागि विथड्र गर्यो भने त्यसलाई ड्रइङ भन्छ। ड्रइङ भनेको के हुन्छ? डेबिट हुन्छ। मैले अघि यहाँनिर ड्रइङ देखाएको थिएँ है। ड्रइङ एकाउन्ट, ड्रइङ भनेको हामीमा डेबिट हो, बढ्यो भने डेबिट। उसले पैसा झिक्दाखेरि ड्रइङको भ्यालु बढ्छ है। त्यसो भए के हुने भयो? ड्रइङ एकाउन्ट डेबिट टु क्यास एकाउन्ट है। क्यास गयो बिजनेसको। त्यस्तै अर्को छ पर्चेज्ड फर्निचर वर्थ ₹5000 भनेपछि 5000मा हामीले फर्निचर खरिद गऱ्यौँ भने पर्चेज गर्दाखेरि एक्सपेन्सेस हुन्थ्यो, तर गुड्स पर्चेज गर्दा जुन चाहिँ हामीले पछि के गर्छौँ? बेच्छौँ। तर यो चाहिँ फर्निचर के हो? पर्चेज गरियो तर यो बेचिँदैन, आफ्नो युजको लागि हो। यो एसेट्स, फिक्स एसेट्स हो। फिक्स एसेट्सको भ्यालु बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। त्यसको लागि हामीले पैसा तिरेको छ, क्यास क्रेडिट भयो। यहाँनिर के भयो? फर्निचर टु क्यास है। फर्निचर आयो, क्यास गयो। रियल एकाउन्ट डेबिट वाट कम्स इन क्रेडिट, वाट गोज आउट। एसेट्सको भ्यालु इन्क्रिज, एसेट्सको भ्यालु डिक्रिज। यसरी पनि बुझ्न सकियो। अर्को छ डिप्रिसिएसन चार्ज अन फर्निचर ₹500 छ है। भनेपछि फर्निचरमा डिप्रिसिएसन चार्ज गऱ्यो भने डिप्रिसिएसन भनेको हाम्रो एक्सपेन्सेस हो, खर्च। खर्च भनेको जहिले पनि डेबिट हुन्छ। यसले के गर्यो? डिप्रिसिएसनले फर्निचरको भ्यालुलाई घटायो। फर्निचर भनेको एसेट्स, एसेट्सको भ्यालु डिक्रिज भयो भने एसेट्सलाई हामीले क्रेडिट गर्नु पऱ्यो है। यसरी डिप्रिसिएसन एकाउन्ट डेबिट, एक्सपेन्सेस, फर्निचरको भ्यालु घट्यो, त्यसलाई के गर्यो? क्रेडिट गर्यो। अब अर्को छ क्यास डिपोजिटेड इन्टु ब्याङ्क ₹2000 भनेपछि हामीले के गर्यौँ? हामीसँग भएको क्यास लगेर ब्याङ्कमा डिपोजिट गऱ्यो भने हामीबाट क्यास घट्छ र ब्याङ्कको ब्यालेन्स बढ्छ। ब्याङ्क ब्यालेन्स पनि एसेट्स हो, क्यास पनि एसेट्स हो। ब्याङ्क ब्यालेन्स बढ्यो भने के हुने भयो? ब्याङ्कमा को एसेट्सको भ्यालु बढ्यो, ब्याङ्क एकाउन्ट डेबिट गर्नु पऱ्यो र क्यासको भ्यालु घटेकोले गर्दा क्यासलाई हामीले क्रेडिट गर्नु पऱ्यो।